पब्लिक स्पिकिङ भिडियो सिरिजको यो थर्ड एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ हाई आएम सन्तोष लामा मोटिभेसन स्पिकर एन्ड अथर आजको यस भिडियोमा म तपाईँलाई आफ्नो बडी ल्याङ्ग्वेज कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने विषयमा से सेयर गर्नेछु कुनै पनि प्रेजेन्टेसन इफेक्टिभ हुनका लागि तपाईँको बडी ल्याङ्ग्वेजको भूमिका फिफ्टी फाइभ पर्सेन्ट हुने गर्दछ यस फिफ्टी फाइभ पर्सेन्ट रोल बडी ल्याङ्ग्वेजले गर्ने गर्दछ अघिल्लो पब्लिक स्पिकिङको दुईवटा भिडियो त तपाईँले हेर्नुभयो होला र ती भिडियोबाट पनि तपाईँले धेरै कुरा जान्नु पनि भयो होला हामी कसरी बिफोर स्टेजको कुराहरूलाई हामी कसरी प्रिपरेसन गर्छौँ कसरी प्लान गर्छौँ कसरी प्र्याक्टिस गर्छौँ र कसरी हामी प्रेजेन्टेसन गर्नको लागि हामी जान्छौँ र त्यस्तै गरी प्रेजेन्टेसन गर जाने क्रममा चाहिँ हामीले आफ्नो अडियन्सलाई कसरी आफूतिर चाहिँ आकर्षित गर्न सक्छौँ अर्थात् कसरी अडियन्सको ध्यानलाई हामीतिर ल्याउन सक्छौँ भन्ने यी दुईवटा भिडियोबाट तपाईँले धेरै कुरा जानिसक्नु भएको छ अब आजको यो भिडियोमा तपाईँलाई कसरी हामी बडी ल्याङ्ग्वेजबाट हामी आफ्नो म्यासेजलाई इफेक्टिभ ढङ्गबाट हामी डेलिभर गर्छौँ भन्ने कुरा म सेयर गर्न चाहन्छु र बडी ल्याङ्ग्वेज भन्ने बित्तिकै सर्वप्रथम तपाईँको आउनसक्छ ह्यान्ड मुभमेन्ट्स त्यसपछि आउनसक्छ लेग मुभमेन्ट्स आई कन्ट्याक्ट र स्पेस युटिलाइजेसन यी चारवटा कुरा चाहिँ मुख्यतया गरेर बडी ल्याङ्ग्वेजमा आउने गर्दछ र सर्वप्रथम म तपाईँलाई ह्यान्ड मुभमेन्सको बारेमा बताउन चाहन्छु र केही व्यक्तिहरू प्रेजेन्टेसन दिने क्रममा चाहिँ यो ह्यान्ड मुभमेन्ट्स गर्ने क्रममा चाहिँ कुनै कुनै व्यक्ति चाहिँ तपाईँको चाहिँ हातहरू यसरी यसरी बटारेर बोल्ने कसैको बानी हुन्छ कसैले चाहिँ हात यसरी पछाडि राखेर यसरी बोल्ने बानी हुन्छ कसै कसैको चाहिँ तपाईँको चाहिँ हात चाहिँ गोजीमा राख्ने बानी हुन्छ भने कसै कसैको अझ यस्तो गरेर पनि बोल्ने बानी हुन्छ यसो गर्दाखेरि चाहिँ तपाईँको म्यासेज चाहिँ अडियन्ससँग इफेक्टिभली हुन सक्दैन यी सबै तपाईँको चाहिँ बडी ल्याङ्ग्वेजका चाहिँ ब्याड साइनहरू हो अब भने अब भनेदेखि हामी कसरी बडी ल्याङ्ग्वेजमा चाहिँ हाम्रो ह्यान्ड मुभमेन्ट्स चाहिँ एकदम इफेक्टिभ ढङ्गले गर्न सक्छौँ भन्दाखेरि यदि तपाईँले पिनमा युज गर्नु भएको छ भने तपाईँको ह्यान्ड त फ्री नै हुन्छ अब यो फ्री भएको बेलामा चाहिँ तपाईँले यो ह्यान्डलाई चाहिँ ठक्क लाएर चाहिँ ठ्याक्कै नाइन्टी डिग्रीको पोजमा होइन टक्क राखेर चाहिँ यसरी आफूले युज गर्न सक्नुहुन्छ जसरी यो यो पोजमा राखेर तपाईँले युज गर्न सक्नुहुन्छ र हातलाई तपाईँले यस्तो नगरिकन यस्तो नगरिकन पनि तपाईँले ठिक साइजमा यसरी राखेर चाहिँ तपाईँले आफ्नो म्यासेजहरू डेलिभर गर्न सक्नुहुन्छ र तपाईँले हात यस्तो यस्तो उस्तो उस्तो पनि तपाईँले गर्नुहुन्न यो पनि ब्याड साइन हो बडी ल्याङ्ग्वेज त्यसरी तपाईँले एकदमै स्मुथली तपाईँले आफ्नो ह्यान्डलाई चाहिँ एकदम ह्यान्डलाई चाहिँ एकदम स्मुथली तपाईँले ठक्क लागेर हल्का चेस्टभन्दा तल र पेटभन्दा ठक्क ब्यालेन्समा राखेर तपाईँले चाहिँ यसरी बोल्नु पर्दछ र यो ह्यान्ड तपाईँले चाहिँ एकदम स्ट्रिच र स्ट्रङ ढङ्गले पनि नगरिकन होइन तपाईँले ठिक्क हल्का रूपमा चाहिँ यसरी राखेर चाहिँ आफ्नो प्रेजेन्टेसनहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ र अर्को कुरो यदि तपाईँको माइकमा तपाईँले युज गर्दै हुनुहुन्छ भने त एउटा हातले तपाईँको त माइक समाउनै पर्यो र त्यसमा माइकले पनि कसरी समाउनुपर्छ भन्ने त्यो कुरा त म पछिल्लो भिडियोमा तपाईँले सेयर गराइन्छु त्यही एउटा हात त तपाईँको एउटा ह्यान्ड्स त तपाईँको फ्री नै हुन्छ त्यो फ्री हुने क्रममा पनि तपाईँले ह्यान्डलाई चाहिँ एधर उदर एधर उदर नगरिकन ठिक्क साइजमा हल्का रूपमा तपाईँले चाहिँ तपाईँले कस्तो म्यासेज तपाईँले डेलिभरी गरिरहनु भएको छ ती अनुसार तपाईँले बिस्तारै बिस्तारी यसै गरेर कहिले पनि तपाईँले स्पिच दिने क्रममा चाहिँ स्टेजमा गएर कहिले पनि एउटा औँलाले तपाईँले कसैले पनि अडियन्सलाई यसरी तपाईँको होला जहिले गर्दा पनि पाँचैवटा औँला यसरी तपाईँले नोटिस यसरी गर्न सक्नुहुन्छ यसरी तपाईँले ह्यान्ड मुभमेन्टहरू राम्रोसँग गर्न सक्नुहुन्छ न कि तपाईँले पछाडि राख्ने न कि पकेटमा राख्ने न कि तपाईँले यसरी फोल्ड गर्ने होइन यसरी तपाईँले चाहिँ आफ्नो ह्यान्ड मुभमेन्ट गर्न सक्नुहुन्छ र अर्को कुरा आउँछ तपाईँको अब त्यस पछाडि हामीले कसरी लेग मुभमेन्ट गर्छौँ लेगलाई हामी कसरी चाहिँ राख्छौँ भन्ने क्रममा चाहिँ सर्वप्रथम हामी स्टेजमा जाने बित्तिकै हामीले आफ्नो लेगलाई चाहिँ एकदम ब्यालेन्समा तपाईँले भिडियो बाट त तल मेरो फुट देख्नु भएको छैन त्यस कारणले तपाईँले मैले भनेको हिसाबले तपाईँले बुझ्नु होला टक्कला र ब्यालेन्समा जस्तो यो भयो तपाईँले चाहिँ ठक्क ब्यालेन्समा बराबरको ब्यालेन्समा यसरी तपाईँ होला कति कतिपय मान्छे कस्तो हुन्छ भने एउटा खुट्टामा चाहिँ चाहिँ सम्पूर्ण शरीरको भार लगाएर चाहिँ एउटा खुट्टा चाहिँ फ्री छोड्ने बानी गर्दछ जस्तो अहिले तपाईँले मलाई यो देखिरहनु भएको छ यो फिजिकल यो जुन देखिरहनु भएको छ यो चाहिँ एउटा खुट्टामा चाहिँ मैले शरीरको सम्पूर्ण भार मैले टेकाएको र फेरि मैले फेरि यतापट्टि लेफ्ट साइडमा पनि मैले सम्पूर्ण शरीरको भार चाहिँ मैले यसरी चाहिँ लगाएको र यसरी बस्छ यसै गर्दाखेरि पनि शरीरको सम्पूर्ण चाहिँ भार चाहिँ यसले पनि तपाईँको बडीको साइन चाहिँ राम्रो देखाउँदैन दे, र अडियन्सलाई पनि कम्फर्ट फिल हुन्छ जहिले पनि एकदम स्ट्रेट बसेर एकदम एकदम ब्यालेन्समा राखेर जसरी यसरी कोटारको टक्क यसरी ब्यालेन्स राखेर हल्का रूपमा ब्यालेन्स राखेर जुन अघि ह्यान्ड्स पोजिसन मैले तपाईँलाई देखाएको थिएँ त्यसरी तपाईँले आफ्नो ह्यान्ड पोजिसनलाई पनि यसरी देखाएर बोल्न सक्नुहुन्छ यदि तपाईँ मेल हुनुहुन्छ भने यदि फिमेल छ भने फिमेलले त फेरि यसरी दुइटा खुट्टा यसरी नै राखेर चाहिँ त्यो अलिकति असामान्य हुन्छ त्यस कारणले चाहिँ हल्का फिमेलले चाहिँ हल्का आफ्नो एउटा राइट हुन्छ अथवा लेफ्ट हुन्छ कुन आ, फुट अगाडि लाँदाखेरि तपाईँलाई कम्फ गौन्फ, कम्फर्ट फिल हुनसक्छ त्यसैले तपाईँले चाहिँ एउटा खुट्टा अगाडि राखेर रह, एउटा खुट्टा पछाडि राखेर ठिक्क ब्यालेन्समा तपाईँले चाहिँ आफ्नो स्पिच दिन सक्नुहुन्छ र ह्यान्ड मुभमेन्टलाई ह्यान्ड मुभमेन्ट चाहिँ अघि मैले सेम तपाईँलाई जसरी भनेको थिएँ त्यसरी नै तपाईँले युज गर्न सक्नुहुन्छ र स्पेस युटिलाइजेसनमा चाहिँ कतिपय क्रममा चाहिँ मान्छेहरूले ज्यादातर स्पिकरहरू यसरी हिँड्ने बोल्दै जाने अनि फेरि हिँड्ने बोल्दै जाने फेरि फर्किने यी यावत गरिरहेका हुन्छन् र सुरु सुरुमा मैले पनि त्यही गर्ने गर्दथेँ जब मलाई बडी ल्याङ्ग्वेजको चाहिँ टिप्प्सहरू बडी ल्याङ्ग्वेज कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ बडी ल्याङ्ग्वेजलाई कसरी इफेक्टिभ ढङ्गबाट हामीले चाहिँ प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा थाहा थिएन त्यो बेलासम्म मैले पनि त्यही नै थिएँ म एउटा स्टेजबाट उता जान्थेँ अनि अडियन्सलाई हेर्दै फेरि यता आउँथेँ गर्दै यसरी हामी एउटा के गरिरहेछौँ भनेदेखि हामी एउटा म्याराथनमा हिँडिरहेको छौँ कि भन्ने खालको फिल आउन सक्छ अनुसार चाहिँ तपाईँ मजाले आफूले चाहिँ स्टेजमा मुभमेन्ट गर्न सक्नुहुन्छ न कि तपाईँले एकदम स्पिडमा हिँडेर होइन त्यही बिस्तारै बिस्तारै हल्का रूपमा हिँडेर तपाईँले आफ्नो स्पिच चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ डेलिभरी गर्नु जस्तो इक्जाम्पल मैले अहिले भनिरहेको छु तपाईँलाई मैले जुन कुरा बताइरहेको छु यो बताउने कुरा पनि मैले लगभग लगभग कि स्टेज मैले स्पेस लिएर मैले चाहिँ बोलिरहेको छु त्यसैले यसले पनि गर्न सक्नुहुन्छ र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जहिले पनि स्टेजमा गएर बोल्दाखेरिको अवस्थामा तपाईँले पछाडिको पिठ चाहिँ अडियन्सलाई कहिले पनि देखाउनु हुन्न जस्तो भनौँ मैले यसरी तपाईँलाई देखाएँ र म यसरी बोलिरहेको छु यसरी बोलेको यो पनि तपाईँको बडी ल्याङ्ग्वेजको ब्याड साइन हो यस्तै पनि तपाईँको अडियन्ससँग चाहिँ एकदम नेगेटिभ इम्प्याक्ट बनाउनु छ त्यस कारणले यो पिड चाहिँ तपाईँले नदेखाउन सकेसम्म त्यसमा तपाईँले पछाडि फर्किन नपर्ने अवस्थामा तपाईँले चाहिँ आफूलाई उभ्याउन चा। सक्नुहुन्छ र त्यस पछाडि सक्छ हामीले आई कन्ट्याक्ट कसरी गर्ने भन्ने कुराहरू सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको हामीले जुन कुरा डेलिभर गर्दैछौँ अडियन्ससँग भनेदेखि हाम्रो अडियन्ससँग नितान्त हाम्रो के हुनुपर्छ हाम्रो आई कन्ट्याक्ट चाहिँ स्ट्रेट हुन जरुरत छ र कतिपय मान्छेहरू के गर्न गर्छन् भनेदेखि स्ट्रेम आइसकेपछि म आज तपाईँहरूलाई यस्तो कुरामा म सेयर गर्न गइरहेको छु समथिङ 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 लाइक द्याट होइन कोही यस्तो गरिरहेको हुन्छ भने कोही तलतिर यसरी हेरिरहेको हुन्छ होइन कोही गरिरहेको हुन्छ एटलिस्ट अडियन्ससँगको चाहिँ कम्युनिकेसन जुन आई कम्युनिकेसन चाहिँ उनीहरूले चाहिँ मिस गरिरहेको हुन्छ यसले गर्दा के हुन्छ भने अडियन्सले चाहिँ हामीलाई के देखिरहेको हुन्छ भने यो स्पिकर चाहिँ कन्फिडेन्स छैन है ऊ आफैमा कन्फिडेन्स छैन है भन्ने कुराहरू अडियन्सले लाग्न सक्छ र अर्को कुरो तपाईँ स्पिच दिने जाने क्रममा तपाईँले केही कुरा बिर्सिनु भयो भने पनि तपाईँले आफूलाई चाहिँ डोन्ट गेट प्यानिक यस डोन्ट गेट प्यानिक फ्रिली बस्ने मजाले स्माइल दिने होइन स्माइल दिइसके पछाडि आई कन्ट्याक्टमै हामी रहिरहनु पर्दछ र यो बिचमा म तपाईँलाई इम्पोर्टेन्ट फर्मुला म तपाईँलाई भन्न चाहन्छु डिबिएसटिटी यदि तपाईँले कुनै Uh, स्पिच दिने क्रममा तपाईँले केही कुरा बिर्सनु भयो त्यसपछि तपाईँलाई चाहिँ के भयो बिर्सिसके पछाडि तपाईँलाई चाहिँ हो मैले के के कुरा मैले स्टार्ट गरेँ भन्ने लाग्न सक्छ त्यो बेला एकदम आफूलाई एकदम कुल राखेर एकदम डि दी, डिप बी ब्रेथ यस एन्ड स्माइल अनि त्यसपछि टी थिङ्क एन्ड देन टक डिप ब्रिर्ने अनि मजाले स्माइल गर्ने अनि सोच्ने अनि त्यसपछि बोल्न थाल्ने किनभने तपाईँले कस्तो प्रिपेरेसन गरेर आउनुभएको छ र तपाईँले कस्तो कन्टेन्ट ल्याउनु भएको छ भन्ने कुरा त्यो अडियन्सलाई थाहा हुँदैन त्यसै जताबाट पनि जसरी पनि तपाईँले आफ्नो स्पिच तपाईँले दिन सक्नुहुन्छ त्यसैले यो चिजलाई अलवेज रिमेम्बर दिस फर्मुला डिबिएसटिटी डि ब्रिथ स्माइल थिङ एन्ड देन टक र यसो गर्दाखेरि तपाईँले आफ्नो कन्टेन्ट बिस्तारै तपाईँले सम्झिन थाल्नुहुन्छ था र कतिपय स्पिकरहरूले चाहिँ पछाडि स्लाइड राखेको हुन्छ होइन स्लाइड राख्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ यसरी फर्किने र यसरी आफूले मात्रै ध्यान दिएर चाहिँ बोल्ने गरेको पाइन्छ तपाईँले मैले अघि नै भनिसकेँ तपाईँले पछाडिको पिठ चाहिँ नदेखाउनु होला सकेसम्म तपाईँले साइडमा यसरी स्टेजमा तपाईँ साइडमा बस्नुभयो भने तपाईँले स्लाइड मजाले देखाउन सक्नुहुन्छ अघि नै मैले भनिसकेँ यसरी एउटा पोइन्टले नोटिस नगर्नु होला तपाईँले चाहिँ पाँचैवटा औँला अथवा फुल ह्यान्ड तपाईँले राखेर नोटिस गर्न सक्नुहुन्छ र स्लाइड कसै कसैले चाहिँ व्हाइट बोर्डमा पनि लेख्नुपर्ने हुन्छ र व्हाइट बोर्ड पनि प्लेस गरिदिएको हुन्छ र व्हाइट बोर्ड प्लेस गर्दाखेरि पनि अवस्थामा तपाईँको बिचमा नराखिकन बिचमा राख्यो भने तपाईँले लेख्दाखेरि तपाईँको फेरि पिठु यसरी देख्न जान्छ त्यसो गर्दा के हुन्छ तपाईँको अडियन्ससँगको आई कन्ट्याक्ट के हुन्छ मिस हुन जान्छ त्यस कारणले आई कन्ट्याक्ट मिस हुने बित्तिकै अडियन्सहरू आ आफ्नो काममा व्यस्त हुन थाल्छन् कोही मोबाइलमा व्यस्त हुन थाल्छन् जसरी हुन्छ हाम्रो प्रेजेन्टेसनमा चाहिँ अडियन्ससँगको कम्युनिकेसनमा चाहिँ हामीले आफ्नो आई कन्ट्याक्ट कहिले पनि मिस गर्नु त्यस कारणले जहिले पनि व्हाइट बोर्ड राख्दाखेरि पनि तपाईँले सकेसम्म साइडमा राख्नु होला हो जहाँ तपाईँको स्टेजको कर्नर छ त्यो साइडमा राख्नु होला त्यसरी तपाईँले यसरी लेख्न सक्नुहुन्छ अडियन्सलाई भन्दै हेर्दै लेख्न सक्नुहुन्छ यसरी तपाईँले यी विविध कुरालाई तपाईँले ध्यानमा दिनुभयो भने तपाईँको प्रेजेन्टेसन कम्युनिकेसन एकदम बेस्ट इफेक्टिभ हुन्छ र फेरि पनि म तपाईँलाई भन्न चाहन्छु पहिलो ह्यान्ड मुभमेन्ट ह्यान्डलाई चाहिँ तपाईँको यस्तो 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 नगरीकन तपाईँले एकदम ठक्क तपाईँको साइजमा राखेर होइन रा, चेस्टभन्दा हल्का तल राखेर यसरी तपाईँले यो पोजिसनमा तपाईँले मजाले बोल्न सक्नुहुन्छ यदि तपाईँले पिन माइक युज गर्नुभएको छ र तपाईँको दुईवटै ह्यान्ड फ्री छ भने यदि छैन भने माइकलाई समाउनु भएको छ भने एउटा ह्यान्ड मजाले गर्न सक्नुहुन्छ र फेरि अर्को कुरो तपाईँले माइक एउटै मात्रै हातले लेफ्ट ह्यान्डले मात्रै पर्छ अथवा राइट ह्यान्डले मात्रै पर्छ भने छैन तपाईँलाई कसरी कम्फर्ट हुन्छ कुन बेला तपाईँलाई कम्फर्ट लाग्न सक्छ त्यसरी तपाईँले पालै पालो माइकलाई पनि तपाईँले समाएर युज गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले लेगलाई मुभमेन्टको ठिक ब्यालेन्समा ल्याउने भन्ने कुरा एकदम राइट ठक्क दुवैतिरको शरीरलाई ठक्क ब्यालेन्स राखेर तपाईँले मजाले बोल्न सक्नुहुन्छ र त्यसपछि तपाईँले स्टेजको पनि विभिन्न बिस्तारै स्टेजको स्पेस युटिलाइजेसन पनि तपाईँले बिस्तारै बिस्तारै धेरै नदौडिकन पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ र अर्को कुरो आई कन्ट्याक्ट जहिले पनि हामीले अडियन्ससँगको आई कन्ट्याक्टलाई चाहिँ हामीले कहिले पनि मिस गर्नुहुन्न त्यसले आई कन्ट्याक्ट पनि हामीले गरिरहनुपर्छ र यति गर्दाखेरि तपाईँको प्रेजेन्टेसन इफेक्टिभ हुने चान्स धेरै नै हुने गर्दछ त्यसैले अघि नै मैले भनिसकेँ तपाईँको प्रेजेन्टेसन अथवा तपाईँको कम्युनिकेसनमा फिफ्टी फाइभ पर्सेन्ट रोल चाहिँ तपाईँको बडी ल्याङ्ग्वेजले निर्धारण गर्ने गर्छ त्यस कारणले अब तपाईँले तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ भनेर चेक गर्नुको लागि तपाईँले आफैले पनि घरमा मोबाइलबाट हुन्छ या क्यामेराबाट हुन्छ एउटा नै टपिकमा तपाईँले दुईदेखि पाँच मिनट तपाईँले बोल्न सक्नुहुन्छ त्यो गर्दाखेरि तपाईँले सम्पूर्ण तपाईँको चाहिँ होल बडी नै तपाईँको आउने हिसाबले तपाईँले चाहिँ खिच्नु होला र त्यो खिचिसके पछाडि तपाईँले कुन कुन शब्द बोल्ने क्रममा तपाईँले कस्तो किसिमको बडी ल्याङ्ग्वेज तपाईँले दिनुभयो तपाईँको मुभमेन्ट कस्तो थियो तपाईँको ह्यान्डको मुभमेन्ट कस्तो थियो तपाईँको लेगको मुभमेन्ट कस्तो थियो तपाईँले त्यो स्पेस कसरी युटिलाइज गर्नुभयो र त्यसपछि तपाईँको आई कन्ट्याक्ट कस्तो थियो भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ र यति गरिसके पछाडि त्यहाँ तपाईँले कस्तो कस्तो किसिमबाट चाहिँ कुन कुन कुरा गर्नुपर्दो रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि तपाईँले बिस्तारै बिस्तारै आफ्नो बडी ल्याङ्ग्वेजलाई इम्प्रुभ गर्न सक्नुहुन्छ र यति चारवटा कुरालाई तपाईँले प्र्याक्टिसमा ल्याउनु भने पक्कै पनि तपाईँको बडी ल्याङ्ग्वेज एकदमै राम्रो हुन्छ र तपाईँले खोज्नु भएको म्यासेज तपाईँको प्रेजेन्टेसन पनि एकदम इफेक्टिभ राम्रो र स्ट्यान्डिङ ओभिएसन हुनेछ थ्याङ्क यू भेरी मच यहाँलाई कस्तो लाग्यो यो आजको बडी ल्याङ्ग्वेज टिप्स यति राम्रो लाग्यो खण्डमा लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नुहोला म यस्तै यस्तै भिडियोहरू तपाईँको लागि लिएर आउने नै छु त्यति दिनको लागि स्टे सेफ एन्ड स्टे मोटिभेटेड थ्याङ्क यू भेरी मच